गर्नुभयो। भर्चुअल रूपमा यो जुन कार्यक्रम गरियो यसको लागि मलाई एक हिसाबको खुसी पनि लागेको छ। यो निरन्तर अरू धेरै फोरमहरू अहिले चलिरहेका छन्। म अलिकति आफ्नो कुरा राख्न चाहे, सरी, मेरो आफ्नो अर्को कविता पढ्न चाहन्छु। काजी बखतजङ ठकुरीलाई मनमाया सुन्दासको पत्र। मेरो कविताको शीर्षक काजी बखतजङ ठकुरीलाई मनमाया सुन्दासको पत्र। जसरी फुलेका छन् तिम्रो बगैँचामा गुलाबी फूल, जसरी पालिएका छन् तिम्रो कौशीमा धूर्त कुकुर, जसरी ठोकिएका छन् तिम्रो फलामे ढोकामा ताल्चा, त्यस्तो यहाँ अर्थात् मेरो वरिपरि केही पनि छैन। तिमी आएर हेर्न सक्छौ मेरो घरका कुना कुना, खान तलासी लिन सक्छौ, खासमा केही पनि छैन मसँग। तिम्रो घरमा जस्तो ब्रान्डेड रक्सीले सजिएको बार, नियथा कञ्चटमा दाग्न सकिने गोलीको भण्डार, तिमीले जसरी कहिल्यै मृगको शिकार नगरेका मेरा ससुराको यो झुप्रोमा खिया लागिसकेको एक नाल भरुवा बन्दुकसम्म पनि छैन। कहिल्यै देखेकोसम्म छैन सत्ताको तास फिटेर बस्ने रातो गलैँचा बिछ्याएको बैठक। तिमीलाई दृष्टिभ्रम नभएको भए यो त एउटा झुप्रो हो, बाँसको टाटीले बारेको। झुप्रोमा अडिएको छ सानो कोल्टिएको आँगन र भत्किँदै गएका पिँढीहरू। तिमीलाई जस्तो झुट बोल्न समयको कुनै झट्काले सिकाएन मलाई। धुवाले तिमीलाई जस्तो झुट बोल्नु समयको कुनै झट्काले सिकाएन मलाई। छन् तिम्रो शङ्का भन्दा फरक केही चिज छन् मसँग। एउटा पुरानो सन्दुक, धुवाले कटकटिएको आमाको पुरानो थैलीभित्र छ कागजको सानो चिरकटो, जसमा लेखिएको छ साउदीमा भेडा गोठालो भाइको फोन नम्बर। तर कहाँ सुन्न पाउनु झर्नाको बेग जस्तो भाइको आवाज। मसँग छैन मोबाइल फोन, न चिठी लेख्ने उसको कम्पनी ठेगाना। ढोकामाथि सधैँ ढुकिबस्छ एउटा कालो माउसुली, त्यसकै ठेगाना छेउ धुवाले मैलिएको फ्रेम फोटो छ। तिमीले मलाई बेस्या भनिरहँदा, मेरो आङमा घिनलाग्दो आँखा गाडिरहँदा चुपचाप बसिदिन्छ त्यो फोटो। तिम्रै सत्ताले फोटो बनाइदियो धुपी सल्ला जस्तो आकाश ताक्ने त्यो मान्छेलाई तिमेरा स्वामी हुन्। हो अझै केही छन् मसँग खिया लाग्दै गएको पयर्कल, केही टोटा धागो र नत्थी खसेको सियो, तेल हाल्ने भाँडो एउटा कतर्नु। सम्झन्छु बिहानैदेखि आँगनमा कसरी चल्थ्यो मेसिन घटटट खसमको हातबाट। तिम्रो जसरी उनको छातीमा दागेको थियो तिम्रो सत्ताले मेसिन गन, फरक यति थियो उनी तिम्रो छातीमा टाँस्ने टुक्रा टुक्रा कपडा जोडेर सिउँथे स्टकोट। तिम्रो सत्ताले उसको सग्लो छातीलाई पारेको थियो छिया छिया। मेरा खसम थिए त तिम्रै घरको बालीघरे दमाई, सिउँथे मुखिनीको आङको चोलो, खसेपछि खसम मेरो सिउँदोबाट। मैले पनि तुनेकी हुँ तिनको कम्मरको पेटीकोट। तिम्रै आँगनको वरिपरि ढुनमुनिने म कसरी भएँ काजी अचानक नकचरी। थाहा छैन शहीदको गुमनाम लहरमा कहाँनेर होला मेरो खसमको नाम, वा इतिहासमा कहीँ पनि छैन। सधैँ घेरो फाटेको टोपी लाई बस्ने त्यो जवान टेक बहादुर सुन्दास कहाँनेर होला इतिहासमा। ढाल्न त मेरै आँखा सामु ढालेका थियौ वालवाल्ती निकालेर छातीबाट तातो खुन। उनीसँगै चोपलिएको थियो खुनमा देशको लाछाप मारिएको नागरिकता, एउटा राष्ट्रिय झण्डा र तयारी चाउचाउको एक प्याकेट। त्यही चाउचाउ पर्खी बसेका छोराछोरीले अन्तिम पल्ट देखेका थिए रगतको आहालमा निर्जीवदै गएका तिनको बाबुलाई। त्यसपछि उठेको हो मेरो छातीभित्र आगोको आँधी। जब छालहरू छचल्किए विद्रोहको डराएका हुन सक्छौ मेरो स्वाभिमानसँग, र पासो थाप्यौ मेरो अभिमानको गौडा गौडामा। म औँठा छाप गवार दमिनी कसरी बुझ्नु तिम्रो कोटको खल्ती भित्री खल्तीमा
बहुराष्ट्रिय गुप्तचर संस्थाको परिचय पत्र छ। मलाई त यति थाहा थियो तिमी मेरा केटाकेटीलाई गाँजाको स्वाद चखाइरहेका थियौ। किताब बोक्ने तिनका हातमा राहदानी थमाइरहेका थियौ। त्यसपछि म भर्ना भएकी हुँ गाउँको प्रौढ कक्षा। तिमीले सोच्यौ मारेपछि मेरा खसमलाई जुठो भातका लागि, तिमीले सोच्यौ मारेपछि मेरा खसमलाई मरेर बाँच्ने छु म जुठो भातका लागि। तिम्रो ढोकामा हात फिजाएर रुनेछन् मेरा केटाकेटी। निभि नसकेको देह भिजाउन तिमीलाई पानी माग्ने छु र बेचिन्छु एउटा नाकको फुलीको रहरमा। तर हुँदै भएन तिमीले सोचे जस्तो केही पनि। यस्तो जब्बर समयले झापट मार्यो तिमीलाई कि रन्थनिएको जिब्रोले बोल्यो विधवा दमिनी बेस्या भई। मलाई जान्ने पुरा हक छ के हो बेस्याको परिभाषा। कसले दियो तिमीलाई मलाई बेस्या बनाउने अधिकार। म यो धरतीको आदि पुत्री हुँ। मलाई मेरै अस्तित्वबाट विमुख गर्ने को हौ तिमी। याद राख मेरै आमाले काटिदिएकी थिइन् तिम्रो सालनाल र गाडिदिएकी थिइन् खिर्राको फेदमा। ए काजी बखतजङ ठकुरी, उखेले भने तिम्रो सालनाल खिर्राको फेदबाट आकाशतिर फर्किनेछन् तिम्रा अस्तित्वका जराहरू। चुडिनेछौ तिमी सम्पूर्ण आधारहरूबाट। अनुहारविहीन तिम्रो टाउकोले त्यही बेला ढोग्नु पर्नेछ मेरो पाइतालाले टेकी उभिएको एक टुक्रा धरती। धन्यवाद। निकै सुन्दर कविताको लागि शकुन्तला दिदीलाई धन्यवाद। र दोस्रो चरणको अर्को अन्तिम कविता राखिदिनु हुन कवि भूपेन दाइलाई अनुरोध गरे। धन्यवाद भाइ। देश बेसारमय भएको छ। मैले 2066 सालमा एउटा कविता लेखेको थिएँ बेसार शीर्षकमा। त्यसलाई हाम्रो हेटौँडाकै भाइ महेन्द्र ओझाले चाहिँ भिडियो रेकर्ड पनि गर्नुभएको थियो। म महेन्द्र भाइलाई सम्झिरहेको छु। यहाँ अघि मैले देखेको पनि थिएँ उहाँलाई। हुनुहुन्छ यही हुनुहुन्छ। त्यही कविता सुनाउँछु। बेसार। विचार रोपेका थियौं फाँटहरूमा पहेलिएर गए। सौन्दर्य फलाउन चाहेका थियौं बारीहरूमा बिरामी भए। त्यही नजिकै गाँज हालेर फस्टाइरहेको छ बेसारको खेती। मौसमले छर्छ माटोमा उर्वरता, तर यहाँको उर्वरता कसले बदल्यो। यहाँको आर्द्रता कसले बदल्यो। कसले बनायो यो देशको माटोलाई बेसारको लागि अनुकूल। कसले बनायो यो देशको पानीलाई विचारको लागि प्रतिकूल। नेताहरूको अनुहार हेर्छु बेसारै देख्छु। न्यायालयको गजुर हेर्छु बेसारै देख्छु। यो देशमा डुबिरहेको घाम बेसारे, उदाइरहेको जुन बेसारे, अल्लारे मौसम र मनहरू बेसारे। यो देश भूपीको हल्लै हल्लाको देश मात्र होइन, बेसारेहरूको पनि देश भएको छ। किनभने बेसारसँग जुनसुकै रङलाई पनि आफ्नो बनाउने सामर्थ्य छ। हरियो साग या रातो गाजर, सेतो काउली या बैजनी भण्टा, बेसारले सिर्फ पहेँलो बनाउँछ। सुख पो हुनुपर्ने यो देशमा दुःख मात्र छ बेसार जस्तो, जेलाई छुन्छ दुखी बनाउँछ। व्यवस्था हुनुपर्ने यो देशमा अव्यवस्था मात्र छ बेसार जस्तो, जे भेट्टाउँछ आफन्त बनाउँछ। न कुनै स्वाद थप्छ खानामा, न कुनै शक्ति थप्छ शरीरमा, तर पनि यो देशमा बेसारको आतंक चलिरहेछ। यो देशको पार्लियामेन्ट भान्साघर जस्तै छ। यो देशको पार्लियामेन्ट भान्साघर जस्तै छ, जहाँ स्वस्थता बहिष्कृत र बेसार स्वीकृत छ। जहाँ बेसारे अधिवेशनहरूमा त्रासदीपूर्ण नाटकको अन्तिम दृश्य सधैँभरि मञ्चित छ। तर नबिर्सौं, पकाउने बेलामा जति माया गर्छौं हामी बेसारलाई, भान्सापछि साबुन दलेर उति नै घृणापूर्वक पखालिरहेका हुन्छौं। औँलाका कापहरूबाट, ओठका कोसाहरूबाट, जिब्रो, दाँत र भाँडाहरूबाट। देशैभरि चलिरहेको छ बेसारको आतंक।
देशैभरि चलिरहेको छ बेसारको आतंक, अब म बेसारको झ्याङमा आगो झोसेर विचारको खेतमा पानी हाल्न जान्छु, विचारको खेतमा पानी हाल्न जान्छु। धन्यवाद। धन्यवाद गोविन्द दाईलाई। यो पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि भिडियो सहित निकै भाइरल भइरहेको कविता हो। तथापि दाईले पहिले नै लेख्नु भएको थियो र हामीले यो कविता वाचन कार्यक्रममा 5 जना कविका 10 वटा कविताहरू सुनिसकेका छौँ। यहाँ यो च्याट बक्समा सबैतिर साथीहरूले चाहिँ यो अनम्युट गरेर यो के गरेको भनिरहनु भएको छ। मैले फेरि पनि भने यो सकेसम्म यो प्रविधिले हामीलाई बाध्य बनायो। यो जुममा अहिले जुन भइरहेका यो अनियन्त्रित गतिविधिहरूलाई नियन्त्रित गर्नको लागि यो स्क्रिन रेकर्डिङ त्यस पछाडि आफै अनम्युट गर्ने सक्ने व्यवस्था यहाँहरूलाई मिलाइएको छैन। त्यसको लागि क्षमा प्रार्थी पनि छु। यो प्रविधिले कतिपय कुरा सजिलो बनाउँदो रहेछ भने कतिपय कुरामा बाध्य बनाउँदो रहेछ। हामी यो मामिलामा बाध्य भएका छौँ। यहाँहरूलाई यो अथोरिटी नदिनका लागि त्यसको लागि पछि भिडियोहरू पुनः उपलब्ध गराउने प्रतिबद्धता पनि प्रलय समकवानपुर यहाँ व्यक्त गर्न चाहन्छ। र ढिला नगरी तेस्रो चरणको कविता राखिदिनु हुन सरी दोस्रो चरणकै अघि यस दाई बाहिरिनु भएको थियो, लाइन गयो। तसर्थ यस दाईलाई मैले कविता वाचनको लागि अनुरोध गरेँ। उहाँको दोस्रो कविता अघि बिचैमा कट भएको थियो। यस दाई। धन्यवाद सर। यो बिचमा डिस्कनेक्ट भएँ, लाइन गयो, त्यसकारण डिस्कनेक्ट भएँ। म दोस्रो चरणको कविता सुनाउँछु। विशालजी सुनिरहनु भएको छ? विशालजी सुनिरहेछ। ठिक छ। म यो दोस्रो कवितालाई निरन्तरता दिन चाहन्छु। केटाकेटीको बा देश फर्कन चाहन्छु। हवाई छाप चप्पल पड्किएको किशोर आवाज मेरा कानभरि रिप्ले भइरहेछ। प्याट प्याट प्याट। भुइँभरि छरिएको छ केटाकेटीको हट बडा हट सम्झना। ऐनामा टाँसिएको छ चिम्सा आँखा एक दुर। काइयोको दाँतभरि अड्किएको छ छोटो कपाल। ढुण्डाइएको टाबेलबाट चुहिरहेछ मरुभूमिको निलो पसिना। झ्यालले पर्दा सारेर महिनौ अघिदेखि हेरिरहेछ सुदूर बाटो। देश फर्कन्छु भनेको केटाकेटीको बा आइपुगेका छैनन् आजसम्म। छिनछिनमै मुटुमा आइरह्यो भुइँचालो आवाज बरु। छिनछिनमै मुटुमा आइरह्यो भुइँचालो आवाज बरु। बेला बेला आउने ठुलो हवाई जहाजसँगै हतार हतार बाहिर निस्कन्छ बाफिला आशा। हेरिरहन्छ आकाशमाथि आवाज मसिनो भएर बादलले ढाक्दै गएपछि आँखाभरि झरी पर्छ मेरो। बुरुरु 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 तप तप तप। केटाकेटीको आमा हवाई जहाजको टिकट पाउने बित्तिकै आउँछु। शरीर तातिएको छ बेसरी, नाक बगिरहेको छ। भनेको दिनदेखि खबरसम्म आएको छैन, सम्पर्क हुन सकेको छैन मेरो। मैले कति ठुलो आवाजले बोलाइसकेँ सबैभन्दा अग्लो डाँडाको टुप्पोबाट। बन्द कोठाबाट त झन् कति बोलाइयो बहुला आवाजहरूले, तर अनुत्तरित छु म। मेरो केटाकेटीको बा किन स्वार्थी भए एकाएक यसरी। मेरो केटाकेटीको बा किन स्वार्थी भए एकाएक यसरी। सन्तासपूर्ण विषादी सञ्चार भइरहेछ मेरो शरीरमा। म छटपटी रहेछु पानी बिनाको माछी जस्तो। महिनौ अघिदेखि देश फर्कन्छु भनेको केटाकेटीको बा आइपुगेको छैन आजसम्म। 6 वर्ष 7 महिना निरन्तर आइपुग्यो रेमिटेन्स। भुइँ हल्लेर लडेको देश उठायो। युद्धले घाइते भएका छातीहरूमा इमान्दारीपूर्वक मलमपट्टी गर्यो। मियो हुन् मेरो केटाकेटीको बा अर्थतन्त्रको मियो। ऊ देश फर्कन चाहन्छ। साहेब विपत्तिमा पो पर्यो कि कतै केटाकेटीको बा त्योभन्दा ठुलो छटपट्टिमा छु म। कुन विपत्तिमा चाहेन केटाकेटीका बा देशलाई। केटाकेटीका बा विपत्तिमा हुँदा किन नचाहेको यो देशलाई। किन मौन छ साहेब हाम्रो विपत्तिमा यो देश। किन मौन छ साहेब हाम्रो विपत्तिमा यो देश। साहेब लौ न केही गरिदिनुहोस् केटाकेटीको बा देश फर्कन चाहन्छ। धन्यवाद। धन्यवाद
निकै सुन्दर कविताको लागि प्रमुख अतिथि सरले समय दिनुभएको थियो तसर्थ ढिला नगरिकन मैले तेस्रो चरणको कविता राख्नको लागि कवि शकुन्तला जोशीलाई अनुरोध गरेँ। पहिलो कविता। दिदी मेरो अन्तिम कविता अनाम सर्जक। पहिलो पल्ट खोपडीमा चेतनाको धिब्री बलेको क्षण उसले थाहा पायो नामहरूको लहरमा एउटा नाम थिएन। पहिलो पल्ट खोपडीमा चेतनाको धिब्री बलेको क्षण उसले थाहा पायो नामहरूको लहरमा एउटा नाम थिएन। जब मरे क्षय रोगले निख्रेर बाउ सुत्केरी व्यथा लाग्दा खुनकै पोखरीमा डुबी मरिन् आमा। चिहान मुनि पुरेपछि जीवनको मूल खोज्दै हिँड्यो नामहरूको बही खातामा आफ्नो नाम। त्यसपछि नै उसले बोकी हिँडेको हो यो सहरलाई। यो सहरमा हरेक भित्ताको पहिचान छ, गल्लीको नाम छ, एक किता जमिन र पर्खालको नाम छ, घरको नाम छ, मान्छेको त के कुरा, नाम हुने मान्छेहरूका कुकुरको पनि नाम छ। बस ऊ एउटा नामविहीन बोकी हिँडेको छ लामो नाम्लोले छाँद हालेर सिङ्गै यो सहरलाई। ऊ मात्र एउटा नाम्लो हो, ठुलो भारीलाई फेरो मारेर उठाउँछ, पुर्याउँछ नाम लेखिएको कुनै ठाउँमा, माथि फुङलिङ, पारी कालापानी वा कोइला खानी, असनका गल्ली, कालीमाटी थोक बजार वा कुनै चल्तीको सुपरमार्केट। जहीँ कहीँ भेटिन्छ ऊ पिठ्यूमा भारी उठाइरहेको, चोक चोकमा जुन कुनै भित्तामा, कहिले उक्लिरहेको आकाशे पुलतिर, कहिले ओर्लिरहेको अँध्यारा बेसमेन्टतिर, होर्डिङ बोर्डमा फ्लेक्स फेरिरहेको, बेरङ हातहरूले तुर्लुङ्ग झुन्डिएर रङ पोतिरहेको, ऊ छाटमा नाम्लोमा थमाउँदै शिर ऊ अवश्य भेटिन्छ। कतै भत्कियो भने देशको प्रधानमन्त्री सवारी हुने सडक, तातो अलकत्र पोद्दै हुन्छ। टुट्यो कि कतै सिंहदरबारसम्म टाँगिएको बिजुलीको तार, नाङ्गो औँलाले गाँसिरहेको हुन्छ। कसैको शौचखानाको व्यवस्थापनमा इँटा वा फलाम पोलिरहेको भट्टीमा, जो कोहीलाई नभई नहुने एउटा यन्त्रवत जीव ऊ जसको कुनै नाम छैन। ऊ ठमेलमा रिक्सा तान्छ, बिहारमा ठेला ठेल्छ, मलेसियामा विद्युतीय भट्टीमा हात पोल्छ, साउदीमा भेडा चराउँछ, कतारमा ऊँट धुन्छ। भर्खरै कतै सवारी भो आइएलो प्रमुखको, उनले चढेको गाडीको इन्जिन उसकै हातले कसेका हुन्। बहुराष्ट्रिय कम्पनीको सुदूर फ्याक्ट्रीमा बेलायती महारानीको त्यो सफेद गाउन, ओबामाको टाई वा मोजा उनकै हातले बुनेका हुन्। कसरी गर्न सक्छ आदेशको अपहेलना, सम्झँदै घरको चुइनो छानो कफिनमा बुट्टा कुदिरहन्छ ऊ। उसकै हातले बसाएको हो यो सहर र कुदेका हुन् दरबारका काम कला। उसैले उभ्याएको हो ईश्वरको घर, उसैले भरेको सम्राटको शालिगमा प्राण, उसैले उभ्याएको स्ट्याचु अफ लिबर्टी, उसैले सिएको हो झन्डा र उठाएको हो विप्लवमा पहिलो आवाज। यो सिङ्गो सभ्यताको सर्जक को हो ऊ, कसको छोरा वा सन्तान वा कसैको जनता? किन छैन उसको नाम कुनै शिलालेखमा, किन छैन उसको नाम कुनै अड्डा खानामा? को हो ऊ जो बोकी हिँडेको छ शताब्दीौँदेखि सिङ्गै यो पृथ्वीलाई? को हो ऊ जो बोकी हिँडेको छ शताब्दीौँदेखि सिङ्गै यो पृथ्वीलाई? धन्यवाद। धन्यवाद दिदीलाई। र यो तेस्रो चरणको अर्को कविताको लागि आग्रह गर्न चाहन्छु केवल दाईलाई। केवल दाई। धन्यवाद छ मकवानपुर प्रलेश मकवानपुरलाई, विशाल
भाइलाई बहुत आनन्द आयो। हाम्रो भुपिन दाइका कविताहरू जहिले पनि कविता मात्र होइन, उहाँका निबन्धदेखि पढौँ हुन्छ। त्यस्तै हाम्रो शकुन्तलाजी बहुत सशक्त कविता लेखिराख्नु भएको छ। जस्तै यसजी पुरुषोत्तमजीका कविताहरू अब हामीले सुन्दाखेरि भनौँ न त एकदमै उहाँको सङ्गीतमय कविताहरूको लागि पनि उहाँ एकदमै भनौँ त प्रख्यात हुनुहुन्छ। र आजको यो कार्यक्रमको अन्तिम कविता ती तमाम शहीदहरू भन्छु म, शहीद नभनौँ, यो समाजको पिरमा बसेका र अछुत भएकै कारण ज्यान गुमाएका र रुकुमको नरसंहारमा ज्यान गुमाउनु हुने ती दलित भाइहरू र गैर दलित दुईजना भाइहरू, यी सबैमा समर्पित छ मेरो अन्तिम कविता, कविता यादहरूको सङ्ग्रहालय। मैले मेरै बाको अनुहार रुँधेको हुँ ढुङ्गामा र पठाएको हुँ तिम्रो मन्दिरभित्र। तिमीले वर्षौंदेखि महादेव मानेरै बुझिरह्यौ। मैले मेरै बाको अनुहार कुँदेको हुँ ढुङ्गामा र पठाएको हुँ तिम्रो मन्दिरभित्र। तिमीले वर्षौंदेखि महादेव मानेरै बुझिरह्यौ। मेरी आमाको मृत्यु पश्चात कुनामा थन्किएको कोपरा कुच्याएरै बनाएको हुँ गजुर, जसमा अर्पिरहेछु जुगौँदेखि। मेरी जहानको रजमा रङ्गिएको रातो पेटिकोट काटेरै सिलाएको हुँ ध्वजा, जुन फहराइरहेछ ठिक तिम्रो शिरमाथि। आफ्नै सम्भोगको स्मरण गर्दै कुदेको हुँ ती टुडालमा कामुक आकृतिहरू, जसलाई चुम्ने गर्छौ निधारले हर बिहान। यी आँखाको पानी निखारेरै सजाएको हुँ ती सुन्दर आँखी जालहरू। आँखा डुलाएर हेर पुजारी, जहाँ पोतिएको छ मेरो पसिनाको रङ। तिम्रो सत्ताले झोसेपछि मेरो झुपडीमा आगो, जिउँदै जलाएपछि मेरो जहान परिवार, खरानी बनाएपछि मेरो सुन्दर संसार, पिएरै धाउने गरेको छु हर साँझ मेरा यादहरूको सङ्ग्रहालय। जसलाई तिमी मन्दिर भन्छौ, सक्छौ भने उठाओ मेरै आफरमा जापेका औजारहरू र भत्काओ मेरा यादहरूको सङ्ग्रहालय। धन्यवाद छ। म माइती घर मण्डलामा कार्यक्रम छ, त्यता जानुपर्ने हुँदा म लिभ गर्छु। यसको लागि मलाई माफ दिनु होला। 1 बजे कार्यक्रम छ, नारायण थानदेखि त्यहाँ पुग्न समय लाग्छ। शान्तिजी, तपाईँलाई धेरै धेरै बधाई छ र सम्पूर्ण मेरा अग्रज बिन्दाई, शकुन्तला जी, प्रिय मित्र उन्मुक्त पुस्ताका एसजी अनि पुरुषोत्तमजीलाई पनि म स्मरण गर्न चाहन्छु र उन्मुक्त पुस्ताको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै ऐक्यबद्धता जनाउँदै म बिदा हुन्छु। धन्यवाद। हस्, केवल दाइलाई धेरै धेरै धन्यवाद। र अबको क्रममा आफ्नो तेस्रो अर्थात् अन्तिम कविताको लागि कविता वाचन गरिदिनु हुन कवि यश लामालाई अनुरोध गर्न चाहन्छु। जस्तै धन्यवाद छ विशालजी। केही समस्या त छैन आवाजमा? होइन, ठिक छ, क्लियर। म यो तेस्रो चरणको अन्तिम कविता सुनाउँछु। कविता सुनाउनुभन्दा अगाडि केवलजीले अब धेरै कुरा गरिसक्नु भएको छ। करिब करिब मेरो कुरा पनि त्यही हो। प्रलेश मकवानपुरप्रति आभारी छु। अग्रज कवि भुपिन दाइसँग चाहिँ स्क्रिनको माध्यमबाट मैले पनि आफ्नो कविता वाचन गर्नु पाउनु मेरो लागि अवसरको कुरा हो। पुरुषोत्तमजी, शकुन्तला दिदी, केवलजीहरूसँग बसेर चाहिँ कविता, मेरो पनि आफ्नो कविता सुनाउनु पाउनु अवसरको कुरा हो। यो अवसर प्रदान गरिदिएकोमा चाहिँ प्रलेश मकवानपुरप्रति म आभार व्यक्त गर्न चाहन्छु र म अन्तिम कविता सुनाउँछु। कविताको शीर्षक गाईमारा भर्सेस भाइमारा। गाईमारा भर्सेस भाइमारा।
स्कुल पढ्दादेखि नै नगर्नुपर्ने शङ्का गर्थे साथीहरूले मलाई। स्कुल पढ्दादेखि नै नगर्नुपर्ने शङ्का गर्थे साथीहरूले मलाई। गुरुहरू आपसी कानी खुसी गरेको सुन्थे, साउती मारेको देख्थे। यसको पुर्खाले त गाई खान्छ गाई, सायद अहिले पनि खाँदो हो। जब म निकै कठिनताका बावजुद सिक्दै थिएँ भाषा, जब म निकै कठिनताका बावजुद सिक्दै थिएँ भाषा, जस्तो कि कति गाह्रो हुन्छ गरौँ भारी बोकेर गन्तव्य पुग्न। त्यति बेला मलाई जिस्काएर भाग्थे पर पर सखाहरू। भोटे मरे डाँडामा, चामल पिठो भाँडामा। म बालाई सुनाउँथे, म बालाई सुनाउँथे, आबा नादा बामनला कोला गदेश्य जोराङ पाङ्जे। बा शालीन हुनुहुन्थ्यो, मात्र यति भन्नुहुन्थ्यो, मिलालिच्छा थाबाउ खुरु खुरु पढ्देऊ। काकालाई सुनाउँथे, आप्च्याङ गादा बामनला कोला गदेश्य जोराङ पाङ्जे। हालथे गादा उनको दारेम तिगै बिजे बिसम पुङ्गो स्वाताइन गामुला। काका अलिक मुडी हुनुहुन्थ्यो, तर च्याङ्माले भने जवाफ फर्काइहाल्थ्यो, ओइ काठा न्यु खोज्छस् आइज जुत्न, ओइ काठा न्यु खोज्छस् आइज जुत्न, सिङ्गल सिङ्गल आइज। देश कहाँदेखि कहाँ पुग्यो, म पनि ठुलो भएँ ठुलो। कयौं वादहरू पनि निलियो, धर्म निरपेक्षता पनि देखियो। कयौं वादहरू पनि निलियो, धर्म निरपेक्षता पनि देखियो, संघीयता पनि देखियो। विद्रोहीहरूले गाई काटेर भोज गरेको पनि देखियो। तैपनि मलाई अपराधी सम्झेर हेर्छन् केही जोर अपराधी आँखाहरूले। म त मुस्कानसँग हारेको मान्छे, रिसलाई जितेको मान्छे। कतिले मेरो जातसँग जोडेर कुकुरको अगाडि भोटे जोडिदिए। कतिले ताल्चाको अघि, तैपनि चुपचाप छु म सोच्छु सकारात्मक सोच्छु। कुकुरहरू इमान्दार हुन्छन् भनेर सोच्छु, ताल्चाहरू बलिया हुन्छन् भनेर सोच्छु। अब त जरा खोज्न सक्ने भइसकेको छु म। त्यति बेला मेरा बाल सखाहरूको मस्तिष्कमा रोपिएको जरा। तैपनि अवशेषहरू रिसको नाममा, खुसीको नाममा, दिल लगीको नाममा आइलाग्ने गर्छन् मसँग। हली सम्झिन्छन् मलाई हली। म चेतको ढोकामा देख्छु लिखुरे चुच्चो ताल्चा, र ताल्चामा देख्छु लामो डोको। जसले मलाई स्कुल पढ्दा जिस्काउँथे, ऊ बुढी गाई लिएर जान्छ मेरो घरको आँगन हुँदै सीमा पारीसम्म। पछि पछि पुच्छर समाउँदै हिँड्छ उसको छोरो, फर्किँदा खसी डोर्याउँदै ल्याउँछ, छोरो ललिपप चुस्दै आउँछ। सम्धि सन्चै छ भनी सोध्छ, म एकै खाले जवाफ दिन्न घरिघरि, म एकै खाले जवाफ दिन्न घरिघरि। मात्र यति सोच्छु, तन्नेरी खसीसँग बुढी गाई किन साट्यो, उसको छोरोले पुच्छरको दाम किन माग्यो, फेरि एकहोरो रिस किन गरिरह्यो। लक्ष्मी भनिने, राष्ट्र प्रतीक मानिनेको पनि किन मोलमोलाई गर्यो, किन बेचियो। किन्नेले मात्र खाने प्रयोजनले किने, किन्नेले मात्र खाने प्रयोजनले किने, बेच्नेले के प्रयोजनले बेचे। गाई खाने अपराधी भए, कथित धार्मिक आस्था बेच्ने र कथित देशकै प्रतीक बेच्ने देश माराहरू सज्जन भइरहे। मलाई कठघरामा उभ्याइयो, उसले गलाभरि माला पहिरे। धन्यवाद। धन्यवाद यस दाइलाई निकै मिठो शक्तिशाली कविताको लागि। र अबको क्रममा यो कार्यक्रमको तेस्रो चरणको तेस्रो कविता पुरुषोत्तम दाइलाई राख्नको लागि अनुरोध गरेँ। पुरुषोत्तम दाइ। धन्यवाद विशाल बाबु, पुनः जोडिएको छु। आज एकैचोटि शक्तिशाली 4 जना कविहरूसँग, अग्रज समकालीन कविहरूसँग कविता प्रस्तुत गर्ने अवसर कहिलेसम्म कन्टेन्टले मिलाइदिएको छ। साउन्ड कम छ पुरुषोत्तमजीको। सुन्नु भएको छ सुभाषजी? ठिक छ, अहिले ठिक छ। म तेस्रो आजको कविता क्रमको अन्तिम कविता सुनाउने अनुमति चाहन्छु। म तेस्रो कविता चाहिँ अलिक फरक खालको गीती कविता सुनाउने अनुमति चाहन्छु। विशालजी मिल्छ नि? हजुर सुन्या छ। म गीती कविता सुनाउँछु है। यसको शीर्षक राखेको छैन।
गीत पनि कविताकै रूप भएको हुनाले म गीती कविता पढ्छु। माझमा बत्ती बलेको गाउँ छ सारा धेरो, माझमा बत्ती बलेको गाउँ छ सारा धेरो, के होला भन साथी यो रूप पुँजीवाद हो, के होला भन साथी यो दलाल पुँजीवाद हो। डाँडामा मलमल टल्केको बस्ती छ नाङ्गै रोएको, डाँडामा मलमल टल्केको बस्ती छ नाङ्गै रोएको, के होला भन साथी यो रूप पुँजीवाद हो, के होला भन साथी यो दलाल पुँजीवाद यो। पसिना जति झारे नि कुलो सोझ्याउने अर्कै छ, पापियो बजार सुन्दैन मनमा व्यथा चर्कै छ। पसिना जति झारे नि कुलो सोझ्याउने अर्कै छ, पापियो बजार सुन्दैन मनमा व्यथा चर्कै छ। ज्ञान त्यो के हो थाहा छैन, चेतना अझै टाढै छ, पुग्न त मन छ पाइ गाउँ बिचमा छेक्ने डाँडै छ, पुग्न त मन छ पारी गाउँ बिचमा छेक्ने डाँडै छ। शिक्षामा क्रान्ति गरेको युवा विदेशमा झरेको, शिक्षामा क्रान्ति गरेको युवा विदेशमा मरेको, के होला भन साथी यो रूप पुँजीवाद हो, के होला भन साथी यो दलाल पुँजीवाद हो। यता छ भोकै बिकेको, उता छ रोगै बिकेको, मुटुनी चोरी आँसुमा पनि छ सोकै बिकेको। यता छ भोकै बिकेको, उता छ रोगै बिकेको, मुटुनी चोरी आँसुमा पनि छ सोकै बिकेको। सुखी सुखमा मस्तै छ, दुखी ज्वरोले ग्रस्तै छ, सिटामोल छैन गाउँमा, स्वास्थ्यको प्रचार सस्तै छ, सिटामोल छैन गाउँमा, स्वास्थ्यको प्रचार सस्तै छ। अस्पताल च्याउझै खुलेको, अकालमै जनता मरेको, च्याउझै खुलेको, अकालमै जनता मरेको, के होला भन साथी यो रूप पुँजीवाद हो, के होला भन साथी यो दलाल पुँजीवाद हो। रहेसम्म यो व्यवस्था फेरि न हाम्रो अवस्था, बाँच्ने कि सधैँ मरेर खोज्नेको जीवन सुविस्ता। रहेसम्म यो व्यवस्था फेरि न हाम्रो अवस्था, बाँच्ने कि सधैँ मरेर खोज्ने हो जीवन सुविस्ता। उठा हे सारा शोषित हो यो व्यवस्था नै फेर्नलाई, शोषणको पहाड फोरेर सुनौलो क्षितिज हेर्नलाई, शोषणको पहाड फोरेर सुनौलो क्षितिज हेर्नलाई। क्रान्तिको लहर चलेको जनजनमा आगो बलेको, क्रान्तिको लहर चलेको जनजनमा आगो बलेको,
के होला भन साथी हो, पुँजीवाद त्यो ढलेको, त्यो दिन होला साथी हो, पुँजीवाद त्यो ढलेको, त्यो दिन होला साथी हो, यो पुँजीवाद ढलेको। धन्यवाद। धन्यवाद पुरुषोत्तम दाइलाई धेरै मिठो यो गीति कविताको लागि। र प्रगतिशील लेखक सङ्घ मकवानपुरले आयोजना गरेको यस कविता वाचन कार्यक्रम आज हामीले 5 कविका 15 कविता मध्ये 14वटा कविताहरू सुनिसकेका छौँ। र अबको अन्तिम चरणमा भूपिन दाईको एउटा कविता बाँकी छ। भूपिन दाई, अब हजुरको पालो। हुन्छ भाइ। प्रलेश मकवानपुरलाई म फेरि पनि हार्दिक आभार प्रकट गर्दछु। मातृका सरले सुनिरहनु भएको छ जस्तो लाग्छ मलाई। मातृका सर एउटा अग्रज कविको रूपमा, कथाकारको रूपमा म सम्मान गर्छु। अनि क्यानाडाबाट हाम्रो समकालीन प्रिय कवि कथाकार अनमोल मणिजीले पनि सुनिरहनु भएको छ। म उहाँलाई पनि सम्झिन चाहन्छु। मेरो जिग्री निमेष लगायत सम्पूर्ण जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई सम्झना छ। आज मसँगै कवितामा आफ्नो सहभागिता जनाउने प्रिय कवि शकुन्तला जोशी, केवल बिनामी, यस लामा अनि पुरु भाइलाई पनि म हार्दिक सम्झना यहाँ सुनाउन चाहन्छु र आजको कार्यक्रमको अन्तिम कविता यहाँ सुनाउन चाहन्छु। प्रेम पनि प्रगतिशील प्रवृत्ति हो भन्ने मेरो विश्वास छ। एउटा ट्रक ड्राइभरको प्रेमलाई मैले धेरै वर्ष अगाडि लेखेको थिएँ। त्यो कविता यहाँ सुनाउन चाहन्छु। यसको शीर्षक चाहिँ ट्रक ड्राइभर। खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। दिलमाया म ट्रक चलाइरहेछु। खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। दिलमाया म ट्रक चलाइरहेछु। बैंसको भिर कोतरेर बनाएको सपनाहरूको कच्ची बाटो, जाडोका अल्पिनहरूले घोचिरहेका नाङ्गा औँला र यो बाटै नदेखिने गरी हुस्सु लागेको मनको घुम्ती। दिलमाया म ट्रक चलाइरहेछु। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो। ब्रेकलाई अल्जाइमर भयो। थाहा छैन कति नजिकै पर्खेर बसिरहेको छ दुर्घटना। दिलमाया म ट्रक चलाइरहेछु। यो मेरो जिन्दगीको अहम लडाईँ हो दिलमाया। जिन्दगीको झुपडीभित्र बसेर मलाई कुरिरहेका छन् सपनाका भोका बच्चाहरूले। उनीहरू निदाउनु अघि कि मैले ढुङ्गा उमालिरहनु पर्छ छातीको डेक्चीमा, कि रोटी कमाउनु पर्छ, कि कतै सडक छेउबाट हाम फाल्नु पर्छ नदीमा। दिलमाया नदीमा हाम फाल्न बनेको होइन म ड्राइभर। दिलमाया नदीमा हाम फाल्न बनेको होइन म ड्राइभर। बाटै नदेखिने गरी हुस्सु पालेर बसेकी छौ तिमी वर्षौंदेखि दिलमाया। म त्यही चलाइरहेछु एउटा थोत्रो ट्रक। म त्यही चलाइरहेछु एउटा थोत्रो ट्रक। धन्यवाद। थ्याङ्क यू सो मच। नमस्ते। धन्यवाद दाइलाई। द ट्रक ड्राइभर भनेर यसको अङ्ग्रेजी अनुवाद पनि दाइले केही समय अगाडि हाल्नु भएको थियो। त्यो पढ्ने अवसर मैले प्राप्त गरेको थिएँ। र आजको यस कार्यक्रममा हामीले 5 कविका 15 कविता सुनिसकेका छौँ। र यो समयलाई पनि मध्यनजर गर्दै ढिला नगरी अबको क्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि सर्जक सञ्जाल मकवानपुरका संयोजक एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेष निखिल सरलाई हार्दिक अनुरोध गर्दछु। निमेष सर।
निमेश सर हुनुहुन्न कि के हो? हुनुहुन्छ, म्युटमा हुनुहुन्छ। निमेश सर म्युटमा हुनुहुन्छ है, अनम्युट गर्नु। दाइ अनम्युट गरौँ। बोलिरहनु भएको छ, म्युटमा बोलिरहनु भएको छ दाइ। एकचोटि फोन अनम्युट के भन्नु भइरहेछ? सर अनम्युट गर्नुहोस् त अब। हस् ल भयो। भयो भयो भयो। ल हस्, धन्यवाद छ। आजको यस विशेष कार्यक्रमका सभाध्यक्ष प्रगतिशील लेखक सङ्घ मकवानपुरकी अध्यक्ष शान्तिप्रिय वन्दना, कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ प्रगतिवादी लेखक, कवि, कथाकार आदरणीय मातृका पोखरेल दाई, आजको कार्यक्रममा विशिष्ट कविका रूपमा उपस्थित भएर कविता सुनाउनु हुने मेरा प्रिय मित्र तथा कवि भूपिन, कवि शकुन्तला जोशी, कवि केवल बिनाबी, कवि पुरुषोत्तम आचार्य तथा प्रिय कवि पुरुषोत्तम आचार्य र यस लामा भाइ, सर्वप्रथम यो प्रतिकूल समयमा एउटा सुन्दर र सार्थक कार्यक्रम आयोजना गर्नुभएकोमा म प्रगतिशील लेखक सङ्घ मकवानपुर प्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। आज हामी अलि अप्ठ्यारो परिवेशमा छौँ, हामी मात्र होइन, संसारै त्यस्तै परिवेशमा छ। त्यसैले प्रत्यक्ष रूपमा जम्मा भएर कार्यक्रम गर्ने, रचना सुन्ने सुनाउने अवसर नभए पनि प्रविधिले हामीलाई यसरी जोडेको छ। यसलाई एउटा सुखद योग नै भनौँ। र आज 5 जना कविका 15वटा कविताहरू हामीले सुन्यौँ। यी 5 जना कविहरू वर्तमान समयका हस्तक्षेपकारी कविहरू हुन्। खास गरी कवि भूपिनका कवितामा म प्रगतिशील चेतनाका सँगसँगै एउटा दार्शनिक चेतनाको उच्च गहिराई पाउँछु। उनका कविताले मान्छेलाई समाधितर्फ आकर्षण गरिरहे जस्तो लाग्छ मलाई। त्यसै गरी शकुन्तला जोशी नारी वेदना, खास गरी सीमान्तकृत नारीहरूका वेदनालाई अत्यन्त सशक्त ढङ्गले अभिव्यक्त गर्दै आउनुभएकी एकजना प्रखर कवि हुनुहुन्छ। उहाँका आजका कवितामा पनि तिनै आवाजहरू हामीले मुखरित पायौँ। पुरुषोत्तम आचार्य छन्दमा कविता लेख्ने कवि हुन्। मैले चाहिँ भन्ने के गरेको छु भने हामी कहाँ यो छन्दको कुरो गर्दाखेरि दुई खालका कविहरू छन्। एक खालका कविहरू छन्द चाहिँ खुब राम्रो लेख्छन्, त्यहाँभित्र कविता चाहिँ कमजोर हुन्छ। एक खालका कवि छन् जसले छन्द पनि राम्रो लेख्छन् र त्यहाँभित्र कविता पनि हुन्छ। र पुरुषोत्तमलाई मैले जहिले पनि दोस्रो कित्तामा अर्थात् छन्दमा अत्यन्त सुन्दर वैचारिकताका साथ, प्रगतिवादी वैचारिकताका साथ आवाज उठाउने कविका रूपमा मैले चिन्दै आएको छु। त्यसै गरी केवल बिनाबी खास गरी सामाजिक दलनलाई अत्यन्त प्रतिरोधी आवाजका साथ चित्रण गर्दै आएका कवि हुन्। त्यस्तै यस लामा पनि विसङ्गत समाजका विमेलमाथि कलम चलाउने प्रगतिवादी विचार भएका कवि हुन्। पुरुषोत्तमजी, केवल बिनाबी, यस लामा, तिनैजना उहाँहरू उन्मुक्त पुस्तासँग सम्बद्ध हुनुहुन्छ र उन्मुक्त पुस्ता त्यस्ता स्वतन्त्र युवाहरूको समूह हो जसले सबै खाले सामाजिक विभेदका विरुद्ध आवाज उठाउँछ, मानवीय न्याय र समानताका लागि प्रखर प्रतिरोधी चेतनाका साथ कलम चलाउने युवाहरूको समूह हो। उहाँहरूका कविताले पनि यसै कुराको वकालत गरेको आज मैले पाएँ। हुन त हामी पनि प्रगतिशील वैचारिकतालाई नै अँगालेर कविता लेख्छौँ, चाहे शकुन्तलाजी, चाहे भूपिन, चाहे म। तर पनि मलाई के लाग्छ भने हाम्रा कविता अलिकति शालीन विद्रोह साथ लेखिन्छन् भने उन्मुक्त पुस्ताका कवि साथीहरूको अलिकति प्रतिरोधी चेतना बढी मुखर भएको मैले पाउँछु। कविता सुन्यो, धेरै आनन्द आयो।
बिचबिचमा अलिकति यो नेटको समस्याले केही कविताहरू अलि अस्पष्ट भए पनि आजको दिन यो समय निकै सुन्दर सार्थक रहेको मैले महसुस गरेँ। म पुनः 5 जना कवि मित्रहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु र मलाई आफ्ना विचार राख्ने अवसर दिनुभएकोमा प्रलेश मकवानपुरप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। विशाल भाइ म्युट छौ विशाल भाइ। ए हस्, धन्यवाद निमेश सरलाई, आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ र अबको क्रममा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन यस प्रगतिशील लेखक सङ्घ मकवानपुरले आयोजना गरेको कविता वाचन कार्यक्रमका प्रमुख अतिथि प्रगतिशील लेखक सङ्घ नेपालका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ आदरणीय मातृका पोखरेल सरलाई अनुरोध गरे। सर, मातृका सर हुनुहुन्छ कि हुनुहुन्न भन्ने भयो। मातृका सर हुनुहुन्न भन्ने लाग्यो मलाई। केही बेर अगाडि फोन गर्नुभएको थियो, लाइन गयो, म लाइन आयो भने जोडिन्छु भन्नुभएको थियो। हजुर, खै देखिए जस्तो लागेन है। त्यही त, अब यो प्रविधिको कुरो देखिएन। पानी परिरहेछ, धेरै ठुलो पानी परिरहेछ, लाइन गयो, जोडिन्छु भन्नुभएको थियो। साथीहरूलाई म एउटा अनुरोध गर्छु ल, अनम्युट गरेर मैले कविता सुनिसक्यौँ, अग्रजहरूको अलिकति बनाइ पनि सुन्न पाए त हुन्थ्यो। मलाई पनि त्यहाँ त्यो माइती घरको आजको कार्यक्रममा चाहिँ सहभागी हुन जान पर्ने भन्ने उर्दी जारी थियो अग्रजहरूको। एकचोटि फेरि त्यहाँ गइएन भने त्यता पनि फेरि चाहिँ होइन अलिक अप्ठ्यारो पर्ला। म एकचोटि निस्क्यौँ कि भन्ने लाग्यो, के गरौँ होला। ए हुन्छ, अब माधव सर आउनु भएन, अब प्रविधिले उहाँलाई अब सरी मातृका सर के छ दिदी, अब आजको यो कार्यक्रममा चाहिँ अब तपाईँले अब समापनतिर लाग्ने त होला नि होइन। अब प्रमुख अतिथि लाइनले साथ नदिए पछाडि के गर्नु, ठिकै छ। अबको क्रममा आजका कार्यक्रममा अध्यक्षता गरिरहनु भएकी प्रलेश मकवानपुरका अध्यक्ष शान्तिप्रिया वन्दना दिदीलाई आफ्ना भनाइहरू सहित कार्यक्रम तपाईँ बल्दा बल्दै आइपुग्नु भयो भने म एकैछिन ब्रेक गर्छु, म हेर्छु, नहुँदाखेरि बनाइसहित कार्यक्रम समापन गरिदिनु अनुरोध गरेँ। र यहाँ च्याट बक्समा म पनि केही कुराहरू राख्छु भन्ने कुरा आइराखेको छ र समापन पछाडिको यो रेकर्डिङ बन्द भइसके पछाडिको सेसनमा अनौपचारिक कुराकानी हामी केही छिनपछि गर्नेछौँ पनि जानकारी गराउन चाहे। हस् दिदी, धन्यवाद विशाल भाइ। प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरले 5 कविका 15 कविता शीर्षकमा आयोजना गरेको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ प्रगतिवादी लेखक मातृका पोखरेलज्यू, सर्जक सञ्जाल मकवानपुरका संयोजक, साहित्य सङ्गम मकवानपुरका अध्यक्ष विशिष्ट अतिथि आदरणीय दाजु निमेश निखिल, आजको यस कार्यक्रमका आकर्षक व्यक्तित्वहरू, आकर्षणका केन्द्रहरू हुनुहुन्छ 5 जना कविहरू र हाम्रो अर्को निमन्त्रणालाई स्वीकारेर आउनुभएका, एकदम व्यस्त छु, स्कुल जानुपर्छ भन्दै हुनुहुन्थ्यो, तैपनि आफ्नो व्यक्तिगत काम र अफिसियली कामलाई पनि थाती राखेर आउनु भएको छ प्रलेश केन्द्रीय पार्षद सुभाष खनालज्यू र 5 कविहरू आदरणीय दाजु भूपिन, प्रिय साथी शकुन्तला जोशी लगायत अरू हुनुहुन्छ, एस लामाज्यू, पुरुषोत्तम आचार्यज्यू, केवल बिनाबीज्यू। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर एकदम अस्वस्थताको बावजुद पनि भूपिन दाई आइपुग्नु भएको छ। धेरै ठाउँमा व्यस्तता हुँदै पनि शकुन्तलाजी लगायत सबैजना आउनु भएको छ। तपाईँहरू सम्पूर्णप्रति आभारी छु। म लगायत प्रगतिशील लेखक सङ्घ मकवानपुर परिवार आभारी छ र संसारको विभिन्न ठाउँबाट हामीलाई निहालिरहनु भएको छ, यो कार्यक्रमलाई निहालिरहनु भएको छ। संसारको जुनसुकै भूगोलबाट निहालिरहनु भएका, हामीसँग जोडिनुभएका सम्पूर्णप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हामी यस्तै खालको कार्यक्रमहरू, आजका जस्तै बलशाली कविहरूको कविता सुन्ने खालको कार्यक्रमहरू लिएर पुनः उपस्थित हुनेछौँ भनेर बाचा गर्दै
आजको यो कार्यक्रम चाहिँ यही समापन भएको जानकारी गराउँछु। सबैलाई फेरि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।